हामीले धेरै दिनदेखि एउटा अब्जर्भेसन गरिरहेका थियौँ कि दार्जिलिङ टाउनको मार्केटमा जुन प्रकारले भिड भइरहेको छ अनि लकडाउनको जुन चाहिँ नर्म्स छ गाइडलाइन्स छ त्यसलाई भाइलेट गरिरहेको र आज डिएम अफिसबाट एसडिओ साहब आउनु भएको छ अनि पुलिस डिपार्टमेन्टबाट डिएसपी साहब हुनुहुन्छ प्रोभिन्सियल डिएसपी साहब हुनुहुन्छ अनि आइसी साहब हुनुहुन्छ अनि म्युनिसिपालिटीको अथोरिटिजहरू पनि थियो साथसाथै जिटिएबाट पनि थियो अनि लेबर डिपार्टमेन्टबाट पनि थियो र भोलिदेखि जो अहिले डिएसपी साहब तपाईँहरूलाई बताउनु भयो भोलिदेखि हामी गाडी घोडादेखि लिएर बजारको पनि अलिकति अलिक स्ट्रिक्ट गर्छौँ किनभने यो सबैको सेफ्टीको लागि हो। आज तपाईँहरूले हिजो बेलुकीको जब हामीले खबर पायौँ हामी हटस्पटमा छैनौँ दार्जिलिङ कालिम्पोङ तर सेकेन्ड स्टेजमा चाहिँ छौँ जहाँ चाहिँ पोजिटिभ केसेसहरू चाहिँ छ भन्ने भइरहेको छ त्यसले गर्दा लकडाउन अझै बढेर जानु सक्छ मतलब यहाँ हटाउँदैन तथापि यहाँ पोजिटिभ केसेस आएकोले गर्दाखेरि हामीले अरू फर्दर पोजिटिभ केसेस नआओस् भनेर यो लकडाउनको जति पनि गाइडलाइन छ त्यो फलो गर्नुपर्छ हामीले र भोलिदेखि विशेष गरेर चोक बजारमा जो यहाँनिर हामी देख्दैछौँ एकदमै ज्यादा भिड चाहिँ चोक बजारमा हुँदैछ र यहाँनिर तपाईँ चोक बजार पस्ने र निस्किने सातवटा जग्गाहरू छ सातवटा द्वारहरू छ त्यसमा पाँचवटा चाहिँ हामी आज नै सिल गरिदिइहाल्छौँ अनि इन्ट्रान्स जो छ इन्ट्रान्स चाहिँ हामी उतापट्टिको पब्लिक टोइलेटबाट इन्ट्रान्स हुन्छ अनि एक्जिट चाहिँ यहाँ थाना ल्यान्डको पोस्ट अफिसको अगाडिबाट एक्जिट हुन्छ त्यहाँबाट निस्किन्छ त्यहाँनिर पुलिस प्रशासन जिल्ला प्रशासन म्युनिसिपालिटी र जिटिएको त्यहाँनिर हामी बिहान 7 बजीदेखि लिएर बेलुकीसम्म त्यहाँनिर भोलिन्टियरहरू पनि बसेको हुन्छ सबै बसेको हुन्छ अनि भित्र पनि हामी बजारमा भिड नहोस् भनेर म्युनिसिपालिटी र जिल्ला प्रशासन त्यहाँ मानिसहरू मतलब उहाँहरूको ड्युटी हालिएकोले हुन्छ र बाहिर जतिजना हामी त्यो हुन्छ नि मार्किङ गरेको हुन्छ सोसियल डिस्टेन्स उहाँहरू त्यो प्रकार जानुपर्छ। दोकानेहरूले जो पनि भयो उहाँहरूले स्ट्रिक्टली उहाँले मास्क लगाएको हुनु पऱ्यो मास्क च्यापुमा यसरी बाँधेर भएन उहाँले हामी अस्ति देख्दाखेरि सबैले मास्क लगाएको छ यसरी राखेको छ मास्क यसरी लाउनु पऱ्यो हातमा ह्यान्ड ग्लोभ्स हुनु पऱ्यो अनि सेनिटाइजर राखेको हुनु पऱ्यो अनि प्रपरली मार्किङ डिस्टेन्सिङको गरेको हुनु पऱ्यो अनि जो पनि सौदा गर्नेहरू आउँछ यदि उहाँको मुखमा मास्क छैन भने त्यो मास्क सौदा दिनु दिँदैन या हामीले त्यहाँनिर सोसियल डिस्टेन्सिङमा जुन क्यु लागेको हुन्छ त्यो क्युबाट नै हटाइदिएको हुन्छौँ र गाडी घोडामा पनि अघि भनिहाल्यो सानो गाडीमा 1+2 एउटा ड्राइभर दुईजना अनि ठुल्ठुलो गाडी सुमो होस् या ठुलो गाडीमा उहाँहरूले पुलिस डिपार्टमेन्ट ट्राफिकले 1+3 गरेको छ त्योभन्दा ज्यादा दिँदैन। बाइकहरू पनि पुरा चेक गरिन्छ र यहाँ भिडभाड गर्नु हामी दिँदैनौँ र सम्पूर्ण सेनिटाइज भएको हुनुपर्छ यो हामीले गरेको छौँ। अनि जहाँसम्म टी गार्डनको कुरा छ सि टी गार्डनमा जुन प्रकारले गभर्मेन्टले दिएको कुरोहरू छ त्यो गभर्मेन्टमा कति लेबर स्ट्रेन्थ लगाउनुपर्छ अनि सेनिटाइज भएको छ कि छैन त्यो चाहिँ लेबर डिपार्टमेन्ट अनि पुलिस प्रशासनले उहाँले सरप्राइज अनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले सरप्राइज भिजिट गरेर कुनै पनि बगानमा जानु सक्छ सरप्राइज भिजिट गर्छ यदि त्यो बगानमा गभर्मेन्टले दिएको नर्म्स र गाइडलाइन्स फलो भएको छैन भने त्यो कम्पनीमाथि चाहिँ स्ट्रिक्ट एक्सन लिएको हुन्छ र अरू पनि यहाँनिर कतिवटा अब भोलिदेखि गर्दछौँ र यो तपाईँहरूलाई नम्र निवेदन गर्छौँ बिना काम तपाईँहरू नआइदिनुहोस्। जो पनि दबाई लिनु आउँछ भने प्रेस्क्रिप्सन हातमा भएको हुनुपर्छ र जति पनि एनजिओज होस् अरू पोलिटिकल पार्टिज होस् अरू समाज संस्था होस् उहाँले अहिले रिलिफ मेटेरियलहरू लगेर जाँदैछ अनि रिलिफ मेटेरियल जान्छ भने उहाँहरूको कतिवटा गाडी जान्छ के जान्छ सम्बन्धित थानाका प्रभारीकोबाट त्यो पर्मिसन लिएको हुनुपर्छ त्यो गाडीको नम्बरसहित र कतिजना जान्छ र कुन चाहिँ जग्गामा जान्छ यदि त्यो पर्मिसन दिएको छ लिएको छैन भने चाहिँ त्यो रिलिफ मेटेरियल पनि त्यहाँ लानु दिँदैन। तर यस्तो खालको कतिवटा हामीले यहाँ हामीले लिएको छौँ 12 जस्तो एउटा भोलिको लागि भोलिदेखि हामी सुरु गर्दैछौँ र अघि तपाईँले सोध्नु हुँदै थियो जोरबङ्गला सुकेर किनभने हामीले देख्दैछौँ बिजनबारी जोरबङ्गला सुकेर यो सानसानो जति जाने बजार छ एकदमै लिमिटेड मान्छेहरूमा आउँदैछ त्यसमा चाहिँ एकदमै प्रब्लम चाहिँ हामीलाई दार्जिलिङको पनि मार्केट भन्दाखेरि यो चोक बजारमै छ र थाना लाइन र यहाँ तल हाम्रो मासु दोकान भएकोले गर्दाखेरि त्यहाँ भिड भएको छ र यो अहिले चाहिँ फिलहाल डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन पुलिस एडमिनिस्ट्रेसन म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटी र जिटिए अथोरिटीले चाहिँ अनि लेबर डिपार्टमेन्टले चाहिँ यो 5 डिपार्टमेन्ट मिलेर बोल्दै हुन्छ अलिकति स्ट्रिक्ट भएर जाँदैछ यहाँ दार्जिलिङमा जस्तै तपाईँले अस्ति अस्पतालमा सेनिटाइज गर्नुभयो सेनिटाइज हुनुभएको सेनिटाइज हुँदैछ तपाईँले अहिले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले पनि गर्दैछ
साथसाथै अघि म जति बेला बतासे गएको थिएँ आज क्वारेन्टाइन सेन्टर त्यहाँनिर चालु भयो त्यहाँनिर वेस्ट बेङ्गल फायर सर्भिसले पनि त्यहाँनिर अघि स्प्रे गर्दै थियो र जतिजना डिपार्टमेन्ट छ डिपार्टमेन्टहरूले आफ्नो एरियालाई सेनिटाइज गर्नुको लागि स्प्रे गरिरहेको छ।